नमस्कार सूत्र टिभीमा आजको प्रमुख पाँच खबरमा स्वागत छ। काठमाडौँको पशुपतिनाथ लगायत देशभरका शिवालयमा भक्तजनद्वारा पूजा आराधना। कोरोनाको जोखिम कायमै रहेकाले भक्तजनले मास्क लगायत स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर दर्शन तथा पूजा आराधना गरेका छन्। महाशिवरात्रि पर्वका अवसरमा काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा हिजो साँझदेखि नै चहल पहल बढेको थियो। पशुपतिनाथमा आज रातिसम्म करिब 8 लाख दर्शनार्थीले दर्शन गर्ने पशुपति क्षेत्र विकास कोषले अनुमान गरेको छ। महाशिवरात्रिको अवसरमा नेपाल लगायत भारतका विभिन्न ठाउँहरूबाट साधु सन्त तथा श्रद्धालु भक्तजनहरूको पशुपतिनाथको दर्शन तथा पूजा आराधनाका लागि काठमाडौँ आउने चरण अहिले पनि निरन्तर छ। यसपटक कोभिड सङ्क्रमणको डरले पशुपतिनाथमा आउने भक्तजन तथा साधु सन्तहरूको सङ्ख्या केही पातलिएको कोषले बताएको छ। हिन्दू धर्मशास्त्रमा भगवान शिवको उत्पत्ति फागुन कृष्ण चतुर्दशीकै दिन भएको मान्यता रहिआएको छ। हामी सनातन धर्मावलम्बीको लागि आज जसरी महाशिवरात्रि, कृष्ण जन्माष्टमी, रामनवमी, नवरात्रि यी अत्यन्तै पावन पर्व हुन्, त्यसमा महान काल हाम्रा चार रात्रिहरूमध्येमा सबैभन्दा ठुलो यो पावन पर्व हो शिवरात्रिको महापर्व। यो महापर्वले हाम्रो भित्र अध्यात्मको ऊर्जा प्रभावित हुन्छ। भगवान् शिवको प्रत्यक्ष अनुभव हाम्रो भित्र भएपछि हामीलाई संसारको सामान्य कुरो होइन, मृत्युको पनि डर लाग्दैन। काठमाडौँको टुँडीखेलमा विशेष कार्यक्रमसहित सेना दिवस मनाइएको छ। सेनाको यो विशेष प्रदर्शनी सहितको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा, उपराष्ट्रपति नन्दकिशोर पुन लगायत विशिष्ट पाहुनाहरू सहभागी थिए। समारोहमा सेनाको हेलिकप्टरबाट राष्ट्रिय झण्डा र ब्यानर प्रदर्शन तथा पुष्पवृष्टि गरिएको थियो। समारोहमा महाशिवरात्रि बढाई तथा कवाज अनि हात हतियार तथा यन्त्र उपकरण प्रदर्शन गरिएको थियो। सेनाले सातै प्रदेशका संस्कृति झल्कने नृत्य तथा झाँकी समेत प्रदर्शन गर्यो। सेना दिवस नेपाली सेनाले हरेक महाशिवरात्रिका अवसरमा सेना दिवस मनाउँदै आएको छ। यो दिन सेनाले आफ्ना विभिन्न कला कौशल पनि प्रदर्शन गर्ने गर्दछ। 2047 सालदेखि सेनाले महाशिवरात्रिकै दिनलाई सेना दिवसको रूपमा मनाउँदै आएको छ। आज बसेको जनता समाजवादी पार्टी जसपाको पदाधिकारी बैठकले देशका प्रमुख राजनीतिक दलहरूसँग वार्ता प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। आजको छलफलमा भोलि चाहिँ हाम्रो संसदीय दलको बैठक 1 बजेदेखि, त्यसमा हामी विधान जो संसदीय दलको छ त्यो पारित गर्ने र आज चाहिँ हामी 5 जना यही क्रममा जसपाका प्रमुख नेताहरू आज साँझ प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगेका छन्। उनीहरूले माओवादी केन्द्र र कङ्ग्रेसका नेताहरूसँग पनि भेटवार्ता अघि बढाउने बताएका छन्। नयाँ सत्ता गठबन्धनका लागि एमाले, माओवादी केन्द्र र कङ्ग्रेसको तानातानमा परेको जसपाले कस्तो राजनीतिक कदम चाल्ला अहिले धेरैको चासोको विषय बनेको छ। देउपाजी आज बाहिर जानुभएको छ, देउपाजी आउनुहुन्छ भने उहाँसँग पनि हामी भेट्छौँ। अहिलेको परिस्थितिको विषयमा हामी कुरा गर्छौँ। जसपाले लिने निर्णयले आगामी सरकार कस्तो बन्छ भन्ने तय गर्नेछ। सर्वोच्च अदालतको आदेशपछि नेकपाबाट एमाले र माओवादी केन्द्र पुरानै अवस्थामा फर्किएपछि प्रमुख राजनीतिक दलहरू अङ्कगणितको खेलमा जुटेका छन्। यसमा जसपा निर्णायक शक्तिको रूपमा आएको छ। सत्ता समीकरणको विषयमा हामीले केही कुरा गर्ने होइन। हाम्रो एजेन्डा जुन छ, एजेन्डा पुरा भएपछि मात्रै हामी चाहिँ सत्ताको तर्फ
समीकरण हुन्छ भने त्यसपछिमा सोचौँ, अहिले चाहिँ त्यसपछिमा हुँदैन। माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि एकपटक क्रान्ति गर्नुपर्ने बताएका छन्। नेपालको स्वतन्त्रतामाथि, नेपाली जनताको आत्मनिर्णयको अधिकारमाथि कसैले धावा बोल्छन् भने नेपाली जनतालाई फेरि एकचोटि विद्रोह गर्ने अधिकार हुन्छ। आज काठमाडौँमा आयोजित नयाँ नमुना स्वास्थ्यकर्मी सङ्घ नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रचण्डले वर्तमान परिस्थितिबाट देशलाई जोगाउन नयाँ क्रान्तिको आवश्यकता रहेको बताएका हुन्। आफूलाई उमेरले कतिको साथ दिन्छ त्यो भन्न नसके पनि जहिलेसम्म साथ दिन्छ आफू लडिरहने प्रचण्डको जिकिर थियो। जनयुद्ध सुरु गर्दा 43 वर्षका प्रचण्ड अहिले 67 वर्षका भएका छन्। उनले भने माओ त्सेतुङले पनि 72 वर्षको उमेरमा सांस्कृतिक क्रान्ति गरेर सफल भएका थिए। नयाँ साथी बनाउँदा आफ्ना पुराना साथी छुट्दै गएकोमा आत्मआलोचना गर्दै प्रचण्डले पुराना साथीहरूलाई पनि समेट्दै जाने बताए। यसबिचमा हाम्रो ध्यान अलिक कम तपाईँहरूप्रति गएको साँचो हो, फेरि म ढाँट्न पनि सक्दिनँ, जान्न पनि जान्दिनँ। अलि कम ध्यान, मैले भने नि नयाँ मान्छे खोज्छौँ भन्दा पुराना साथीहरू जसले हामीलाई यो ठाउँसम्म ल्याउन मुख्य योगदान गरेका हुन् ती साथीहरू अलिकति छुटेको चाहिँ पक्कै पनि हो। अब चाहिँ त्यसलाई फेरि एकचोटि उल्ट्याएर सच्याउने प्रतिबद्धता मैले आफैले गरेको छु। अहिले तपाईँहरूको अगाडि उभिएर मात्रै भनेको होइन, मैले पार्टी कमिटीमा जिम्मेवार ठाउँमा यो कुरा भनिराखेको छु। एकचोटि फेरि कोर्स करेक्सन गरेर प्रतिक्रियावाद र अवसरवादका विरुद्ध लड्न अगाडि बढ्नुपर्छ भन्ने सङ्कल्प मैले लिएको छु। यद्यपि जनयुद्ध सुरु गर्ने बेलामा म 42-43 वर्षको थिएँ, अब अहिले 66-67 वर्षको भएँ। उमेरले कति दिन्छ भनेर पनि कतिपयले भन्छन्, ल अब उमेर भएका त छोडिदिन पर्छ भन्छन्। म छोड्नेवाला छैन। माओ त्सेतुङले 72 वर्षमा सांस्कृतिक क्रान्ति गरेका थिए, म एकचोटि फेरि क्रान्तिमा अगाडि जानेमा छु। तपाईँहरू यो कुरामा चाहिँ विश्वस्त रहनु होला, म छोड्नेवाला चाहिँ छैन। नेकपा एमालेको माधव कुमार नेपाल पक्षले वामपन्थी एकता जोगाएर जाने निष्कर्षमा पुगेको छ। आज बसेको नेपाल पक्षीय स्थायी समितिको बैठकमा बोल्ने अधिकांश सदस्यले वामपन्थी एकतालाई प्राथमिकतामा राख्न जोड दिएका हुन्। तत्काल पार्टी एकता सम्भव नभए पनि देशभरिका वामपन्थीहरूका बीच एकता गर्दै वाम सरकार बनाउन पहल गर्नुपर्ने उनीहरूको सुझाव रहेको थियो। एमालेको माधव नेपाल पक्षीय केन्द्रीय सदस्यहरूको बुधबारको भेलामा पनि अधिकांश केन्द्रीय सदस्यहरूले वामपन्थी शक्तिबीच एकता गरेर वाम सरकार बनाउनु पर्ने कुरामा जोड दिएका थिए। आजका प्रमुख 5 खबर यति नै। सूत्र टिभी हेर्दै रहनुहोला र यो टिभीलाई सब्सक्राइब गर्न, लाइक तथा सेयर गर्न पनि नभुल्नुहोला।